दर्शकवृन्द नमस्कार। चौधरी नेभियावा यूट्यूब च्यानलमा तपाईलाई स्वागत छ। एकै किसिमको विभिन्न पदहरूको लागि धेरै सङ्ख्यामा ठुलो सङ्ख्यामा विज्ञापन खुलेको छ। 3 ठाउँमा विज्ञापन खुलेको छ। हजुर साथीहरू, एउटा सानो विज्ञापनले धेरै माग पद सङ्ख्या मागेको छ, जसको बारेमा तपाईलाई म यस भिडियो मार्फत सम्पूर्ण जानकारीहरू दिनेछु। तीनटै विज्ञापनको बारेमा एक एक गरी सबैको बारेमा तपाईलाई म जानकारी दिनेछु। तपाईले यहाँ अब हामीले समय खेर्न फाली यहाँ तपाई अब विज्ञापनतर्फ जाउँ। यहाँ हेर्न सक्नुहुन्छ दिएको छ आवश्यकता। प्रथम पटक प्रकाशित मिति भनेको 2078 वैशाख 24 गते। यहाँ भने छ मध्यवर्ती कोशी जलविद्युत कम्पनी लिमिटेड अन्तर्गत रहेको मध्यवर्ती कोशी जलविद्युत आयोजना 102 मेगावाटको लागि तफसिलमा उल्लेखित पदहरूमा इच्छुकहरूले यो सूचना प्रकाशित भएको मितिले 7 दिनभित्र आवेदन दिन हुन अनुरोध छ। अर्थात् आज 2024 गते आज भर्खर प्रकाशन भएको विज्ञापन यो यसको म्याद लास्ट डेट भनेको 7 दिनभित्र हो। अर्थात् 2078 वैशाख 31 गतेसम्म लास्ट हो। यदि तपाईँ इच्छुक हुनुहुन्छ भने छिट्टो गर्नुहोस् र फर्म हाल्नुहोस्। अनि यहाँ के पदमा छ भने यहाँ सिरियल नम्बरमा 1 मा हेर्न सक्नुहुन्छ। पद भनेको प्रोजेक्ट म्यानेजर छ। सङ्ख्या भनेको 1 जनाको माग गरेको छ। त्यस्तै योग्यता भनेको MBA हो र त्यस्तै अनुभव अहिले म पछि बताउँछु। यहाँ 2 नम्बरमा साइट म्यानेजर 2 नम्बर 2 माग पद सङ्ख्या रहेको छ र योग्यता भनेको BBA अथवा BBS हुन पर्यो। त्यस्तै पद भनेको 3 नम्बर ट्रान्सलेटर माग पद सङ्ख्या भनेको 1 जना BA इन इङ्ग्लिस हुन पर्यो। त्यस्तै 4 नम्बर इन्जिनियरको लागि 5 जनाको माग गरिएको छ र योग्यता भनेको BE हुन पर्यो। त्यस्तै 5 नम्बरमा यहाँ टेक्निसियन 10 जना, साइट टेक्निसियन 15 जना, ट्युनल टेक्निसियन 10 जना, सिभिल टेक्निसियन भनेको 15 जना र मेकानिकल टेक्निसियन भनेको 5 जना। त्यस्तै इलेक्ट्रिकल टेक्निसियन भनेको 10 जनाको माग गरिएको छ। अब जोड्नुस् कति धेरै ठुलो सङ्ख्यामा यसको विज्ञापन रहेको छ। त्यस्तै तपाईको योग्यता भनेको नर्मल एजुकेसन मागेको छ। तपाईले नर्मल एजुकेसन गर्नुभएको छ भने फर्म भर्न सक्नुहुन्छ। त्यस्तै तपाईको अनुभवमा सिरियल नम्बर 1 को लागि अर्थात् प्रोजेक्ट म्यानेजरको लागि सम्बन्धित काममा 8 वर्षको अनुभव चिनिया तथा अङ्ग्रेजी भाषा जानेको लागि विशेष ग्राह्यता। अर्थात् तपाईले यदि चाइनिज अथवा इङ्ग्लिस इन्फ्लुएन्सली बोल्न सक्नुहुन्छ भने तपाईलाई धेरै ग्राह्यता दिनेछ। त्यस्तै 4 नम्बर सिरियल नम्बर 4 को लागि इन्जिनियरको लागि सम्बन्धित काममा 5 वर्षको अनुभव चिनिया तथा अङ्ग्रेजी भाषा जानेको लागि विशेष ग्राह्यता। यसको लागि पनि त्यही हो। त्यस्तै 2 नम्बरमा हेर्न सक्नुहुन्छ सिरियल नम्बर 2 को लागि सम्बन्धित काममा 4 वर्षको अनुभव चिनिया तथा अङ्ग्रेजी भाषा जानेको लागि विशेष ग्राह्यता। त्यस्तै तपाईले सिरियल नम्बर 4, 5, 6, 7, 8, 9, 10 को लागि सम्बन्धित काममा 3 वर्षको अनुभव चिनिया तथा अङ्ग्रेजी भाषा जानेको लागि विशेष ग्राह्यता। त्यस्तै सिरियल नम्बर 3 को लागि सम्बन्धित काममा 2 वर्षको अनुभव चिनिया तथा अङ्ग्रेजी भाषा जानेको लागि विशेष ग्राह्यता। अर्थात् यदि तपाईँ चाइनिज र इङ्ग्लिस भाषा जान्नुभएको छ भने तपाईँलाई विशेष ग्राह्यता दिनेछ। नाम निकाल्ने चान्स धेरै हुन्छ। भने नोटमा के दिएछ भने काम गर्नुपर्ने क्षेत्र तथा स्थान भनेको आयोजना स्थल भनेको यहाँ मध्यवर्ती कोशी जलविद्युत कम्पनी लिमिटेड जहाँ निर्माण भइरहेको छ त्यही तपाईलाई काम गर्नुपर्ने छ। र त्यसको साथसाथै तपाईको यहाँ कार्यरत रहने अवधि भनेको 1 वर्षको लागि करार सेवा रहेको छ यो। र संलग्न गर्नुपर्ने कागजात भनेको सम्बन्धित कागजातहरू जस्तै कि तपाईको योग्यताको कागजात, अनुभवको कागजात सबै संलग्न गर्नुपर्छ। त्यस्तै घ नम्बरमा छ तलब स्केल भनेको आपसी सहमति अनुसार हुनेछ। र सम्पर्क ठेगाना भनेको तपाईले कहाँ फार्म बुझाउने कहाँ के गर्ने भने यहाँ दिएको छ। चाइना एनर्जी इन्जिनियरिङ ग्रुप, गङ्सी हाइड्रोइलेक्ट्रिक कन्स्ट्रक्सन ब्युरो, महाराजगञ्ज, काठमाडौँ, सिन्धुपाल्चोक आयोजना स्थल। र तपाईले इमेलबाट पनि बुझाउन सक्नुहुन्छ। GHCMBKHCP@sign.com दिएको छ। त्यस्तै तपाईँ साथीहरूले यो पहिलो विज्ञापन भइसक्यो। अब हामीले दोस्रो विज्ञापनतर्फ जाउँ। तपाईहरूले यहाँ हेर्न सक्नुहुन्छ यसमा पनि सेम तरिकाले माग गरेको छ।
यहाँ पनि प्रथम पटक प्रकाशित मिति भनेको 2078 वैशाख 22 गते भनेको हिजोको रहेको छ। त्यस्तै यहाँ पनि भनेको छ मनाङ जिल्ला नासौ र चामे गाउँपालिका स्थित निर्माण हुन गइरहेको मनाङ मर्स्याङ्दी जलविद्युत आयोजनाको लागि निम्न सङ्ख्यामा प्राविधिक तथा दक्ष कामदारहरूको आवश्यकता गरेको हुँदा इच्छुकहरूले यो सूचना प्रकाशित भएको मितिले 7 दिनभित्र उल्लेखित ठेगानामा आवेदन दिन हुन अनुरोध छ। 29 गतेसम्मको लास्ट डेट हो। त्यस्तै जस्तै अघि बताएको नि त्यस्तै यहाँ यसमा पनि मनाङ मर्स्याङ्दी जलविद्युत आयोजनाको लागि यो विज्ञापन खुलेको छ। तपाईँले यहाँ सिरियल नम्बर 1 मा हेर्न सक्नुहुन्छ। यहाँ दिएको छ चिफ कमर्सियल अफिसर, माग पद सङ्ख्या भनेको 1 जना रहेको छ। योग्यता भनेको ब्याचलर डिसी ग्रोस चाहिन्छ र अनुभव भनेको 5 इयर्स रिलिभेन्ट कमर्सियल एक्सपिरियन्स विथ इन्टरनेसनल एक्सपोजर इन चाइनिज एन्ड इङ्ग्लिस ल्याङ्ग्वेज फ्लुएन्सी। यसमा पनि तपाईँले चाइनिज तथा इङ्ग्लिस भाषा यदि जान्नुभएको छ भने धेरै ग्राह्यता दिने छ र एक्सपिरियन्स भनेको 5 वर्षको हुन पर्यो। त्यस्तै सेकेन्ड नम्बरमा इन्जिनियरको लागि माग पद सङ्ख्या भनेको 2 रहेको छ। योग्यता भनेको ब्याचलर डिग्री इन इन्जिनियरिङ र अनुभव भनेको 4 इयर्स रिलिभेन्ट वर्क एक्सपिरियन्स विथ चाइनिज एन्ड इङ्ग्लिस ल्याङ्ग्वेज फ्लुएन्सी। त्यस्तै एकाउन्ट म्यानेजरको लागि माग पद सङ्ख्या 2 रहेको छ र योग्यता भनेको तपाईँको BBS BBA 5 इयर रिलिभेन्ट वर्क एक्सपिरियन्स विथ चाइनिज एन्ड इङ्ग्लिस ल्याङ्ग्वेज फ्लुएन्सी। यसमा पनि त्यही छ, मध्ये 5 वर्षको अनुभव हुन पर्यो र चाइनिज प्लस इङ्ग्लिस फ्लुएन्सली बोल्न सक्नु पर्यो। त्यस्तै तपाईँको 4 नम्बरमा एडमिनिस्ट्रेसन अफिसर, प्रशासन अधिकृतको लागि ब्याचलर 1 जनाको माग गरिएको छ र ब्याचलर डिग्री विथ इङ्ग्लिस हुन पर्यो तपाईँको र 3 इयर्स रिलिभेन्ट वर्क एक्सपिरियन्स विथ चाइनिज एन्ड इङ्ग्लिस ल्याङ्ग्वेज फ्लुएन्सी हुन पर्यो तपाईँले। त्यस्तै नोट भनेको काम गर्नुपर्ने क्षेत्र तथा स्थान भनेको उद्योग निर्माण स्थलमा जहाँ तपाईँको मनाङ र मर्स्याङ्दी जलविद्युतको आयोजना बनिरहेको छ त्यही तपाईँले काम गर्नुपर्ने छ र कार्यरत रहने अवधि भनेको 1 वर्ष यसको लागि पनि र संलग्न गर्नुपर्ने कागजात भनेको सम्बन्धित कागजातहरू। त्यस्तै तलब स्केल भनेको आपसी सहमति हो र सम्पर्क ठेगाना यदि तपाईँ फर्म बुझाउन चाहनुहुन्छ भने तपाईँले मनाङ मर्स्याङ्दी हाइड्रो पावर कालीमा गएर बुझाउन सक्नुहुन्छ। त्यस्तै मनाङ मर्स्याङ्दी जलविद्युत आयोजनामा गएर बुझाउन सक्नुहुन्छ। यहाँ इमेल पनि दिएको छ kpkhanal55@gmail.com हो। ठेगाना भनेको बुद्धनगर 10 काठमाडौँ नेपाल। त्यस्तै साथीहरू दुईटा भइसक्यो, अब तेस्रोमा हामी जाउँ। तेस्रो पनि त्यस्तै सेम किसिमको छ। यसमा पनि धेरै सङ्ख्यामा माग गरेको छ। यो भनेको तपाईँको रसुवा जिल्लाको बगर साबिकको थुमुन कोलजङ्गा बुद्धिम र टिमुर गाविस स्थित निर्माण हुन गइरहेको 120 मेगावाट क्षमताको रसुवा भोटे कोशी जलविद्युत आयोजनाको हो। यहाँ पनि तपाईँले हेर्न सक्नुहुन्छ। प्रथम पटक प्रकाशित भनेको 2078 वैशाख 22 गते भनेको यो पनि अस्तिकै नै हो र यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। अझै पनि यसको म्याद रहेको छ वैशाख 29 गतेसम्म। रसुवा जिल्लाको बगर साबिकको थुमुन कोलजङ्ग बुद्धिम र टिमुरे गाविस स्थित निर्माण हुन गइरहेको 120 मेगावाट क्षमताको रसुवा भोटे कोशी जलविद्युत आयोजनाको लागि निम्न सङ्ख्यामा प्राविधिक तथा दक्ष कामदारहरूको आवश्यकता परेको हुँदा इच्छुकहरूले यो सूचना प्रकाशित भएको मितिले 7 दिनभित्र तफसिलमा उल्लेखित ठेगानामा आवेदन दिन हुन र अनुरोध गरिन्छ। तल दिएको ठेगानामा तपाईँले फर्म बुझाउनु पर्नेछ भने पहिला हामी हेरौँ कि कुन पदको लागि कति योग्यता रहेको छ र के माग गरिएको छ भने सिरियल नम्बर 1 मा हेर्न सक्नुहुन्छ। तपाईँले यहाँ दिएको छ प्रोजेक्ट म्यानेजर, माग पद सङ्ख्या भनेको 1 जना। त्यस्तो डिप्टी प्रोजेक्ट म्यानेजर भनेको यसको लागि पनि 1 जना। म्यानेजर सेन्टर साइटको लागि 2 जना र योग्यता भनेको ब्याचलर डिग्री चाहियो। त्यस्तै सिरियल नम्बर 1 को लागि सम्बन्धित काममा कम्तीमा 10 वर्षसम्मको अनुभव, चिनिया तथा अङ्ग्रेजी भाषा सक्षम। यसको लागि पनि त्यही सेम
10 वर्षको अनुभव चाहियो तपाईँले र चिनिया तथा चाइनिज तथा अङ्ग्रेजी भाषा इन्फ्लुएन्सली बोल्न सक्नु पर्यो। त्यस्तै 2 नम्बरको लागि सम्बन्धित काममा कम्तीमा 7 वर्षको सम्मको अनुभव चिनिया तथा अङ्ग्रेजी भाषामा सक्षम हुन पर्यो। त्यस्तै सिरियल नम्बर 3 को लागि पनि सम्बन्धित काममा कम्तीमा 6 वर्षसम्मको अनुभव चिनिया तथा अङ्ग्रेजी भाषामा सक्षम हुन पर्यो। त्यस्तै तपाईको अब हेर्न सक्नुहुन्छ 4 नम्बरमा चिफ फाइनेन्स अफिसर 2 जनाको माग रहेको छ। त्यस्तै 5 नम्बर एकाउन्टेन्टको लागि पनि 3 जनाको माग रहेको छ र यसको लागि योग्यता भनेको तपाईको बीबीएस बीबीए हुन पर्यो र एकाउन्टेन्टको लागि 3 जनाको माग गरेको छ हैन। त्यस्तै 6 नम्बरमा एडमिनिस्ट्रेटिभ चिफको लागि 5 जना, एडमिनिस्ट्रेटिभ अफिसरको लागि 10 जना र यसको लागि योग्यता भनेको बीए एमबीए चाहियो तपाईको। त्यस्तै सुपरभाइजरको लागि 20 जनाको माग गरेको छ र तपाईको इन्टरमिडिएट लेभल भनेको कक्षा 12 पास हुन पर्यो। धेरै ठुलो अवसर रहेको छ। त्यस्तै तपाईहरुले यहाँ फोरम्यानको लागि 20 जनाको माग रहेको छ र डिप्लोमा इन इन्जिनियरिङ हुन पर्यो। त्यस्तै ट्रान्सलेटरको लागि 4 जना, बीबीएस अथवा बीबीए हुन पर्यो। त्यस्तै इन्जिनियरिङ मेकानिकल इलेक्ट्रिकल र सिभिलको लागि 30 जना हुन पर्यो भनेको ब्याचलर इन इन्जिनियरिङ भए पुगिहाल्छ। त्यस्तै टेक्निशियन मेकानिकल सिभिल ब्लास्टर इलेक्ट्रिकल इक्विपमेन्ट इन्स्टलेसनको लागि 100 जना र कुकको लागि 200 जना। यसको लागि जेनरल एजुकेसन भनेको तपाईको 10 मार्क पद संख्या रहेको छ। 10 पास हुन पर्यो। यहाँ संख्या भनेको बहुत धेरै ठुलो छ। 100 200 30 कति रहेको छ हेर्न सक्नुहुन्छ तपाईहरुले। यहाँ साइडमा भएको तपाईहरुले अनुभव पनि हेर्न सक्नुहुन्छ। सिरियल नम्बर 4 6 को लागि सम्बन्धित काममा कम्तीमा 5 वर्षसम्मको अनुभव चिनिया तथा अङ्ग्रेजी भाषा सक्षम। त्यस्तै सिरियल नम्बर 11 को लागि सम्बन्धित क्रममा कम्तीमा 4 वर्षसम्मको अनुभव चिनिया तथा अङ्ग्रेजी भाषामा सक्षम। त्यस्तै तपाईहरुले 5 7 10 13 को लागि सम्बन्धित काममा कम्तीमा 3 वर्षसम्मको अनुभव चिनिया तथा अङ्ग्रेजी भाषामा सक्षम। त्यस्तै सिरियल नम्बर 9 8 9 12 को लागि सम्बन्धित काममा कम्तीमा 2 वर्षसम्मको अनुभव चिनिया तथा अङ्ग्रेजी भाषामा सक्षम। त्यस्तै यहाँ नोटमा के दिएको छ भने काम गर्नुपर्ने क्षेत्र तथा स्थान, आयोजना स्थल भनेको जहाँ काम निर्माण भइरहेको छ त्यही हो। र त्यस्तै करार अवधि भनेको 1 वर्षको लागि यसको लागि पनि 1 वर्ष हो करार सेवा र आवश्यक कागजात भनेको सम्बन्धित कागजातहरू, तलब स्केल भनेको आपसी सहमति यसको पनि। त्यस्तै सम्पर्क ठेगाना हेर्न सक्नुहुन्छ तपाईले कहाँ फार्म बुझाउनु छ, कहाँ कसरी बुझाउने भनेको यहाँ तल दिएको छ। रसुवा भोटेकोशी जलविद्युत आयोजना 120 मेगावाट र लाङटाङ भोटेकोशी हाइड्रो पावर कालीमा। त्यस्तै सिन हाइड्रो ब्युरो 7 नेपालमा पनि बुझाउन सक्नुहुन्छ। नागार्जुन नगरपालिका सीतापाइला काठमाडौँ नेपाल। सम्पर्क नम्बर यति दिएको छ तपाईले हेर्न सक्नुहुन्छ। यदि बुझ्न सक्नु भएको छैन भने हामीलाई कमेन्ट गर्नुस्, हामी रिप्लाई मार्फत नम्बर पनि बुझाइदिन्छौँ र इमेल आइडी पनि बुझाइदिन्छौँ। यसमा देखिन्न तर बुझाइदिन्छौँ। दर्शकबिन्दु तपाईहरुलाई यो विज्ञापनहरू कस्तो लाग्यो? यदि तपाईसँग योग्यता छ र अनुभव छ भने तपाईले फर्म भर्न सक्नुहुन्छ र त्यसको साथसाथै यसमा 1 वर्षको लागि जागिर खान सक्नुहुन्छ यदि योग्यता छ। र दर्शकबिन्दुहरू यदि तपाईहरु लकडाउनको कारण घरमा बसिराख्नु भएको हुनुहुन्छ र फर्म बुझाउन चाहनुहुन्न भने कृपया गरेर इमेल मार्फत पनि बुझाउन सक्नुहुन्छ सम्पर्क गरी। र यदि तपाईको ठाउँमा कोरोनाले तीव्र गतिमा भाइरल भइरहेको छ भने कृपया गरेर फर्म नभरे पनि हुन्छ, किनभने यस्तो ठाउँमा यस्तो समयमा तपाईले जानलाई धेरै महत्त्व दिनु, पैसा त पछि आउने गर्छ नै। र यदि तपाईलाई यो भिडियो राम्रो लागेको छ भने कृपया गरेर लाइक गरिदिनुहोस् र यस्तै सूचना विज्ञापन तथा नतिजाहरू हामी दिनहुँ लिएर आउँदैछौँ र आउनेछौँ भने यसको लागि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गरिहाल्नुहोस् र अल नोटिफिकेसन अन गरिदिनुहोस्, किनभने हामी तपाईको सहयोग गरिराखेछौँ र तपाई हाम्रो सहयोग गर्नुहोस्। धन्यवाद।